Nyayeku with the Goro Ma Jobasati Anya Eku Das Bancha Nyayeku with the Goro Ma Jobasati Anya Eku Das Bancha Paira. देवता को मंदिर माझबा राक्षस रुको बास हुन्छा शांति फुल्ने मन हरुमा जब शांति को बास हुन्छा शासनको दोहोलो काट्न सुशासनको सन्देश बाट्न अत्याचारको साम्राज्य तोड्न भ्रष्टाचारको सञ्जाल फोड्न सुन्छ तिमहरू त्यो भैरव भन्ने मान्छे चिनेकै छैन त्यसले थाहा पायो भने त सुइकै दिइहाल्छ कतै हल्ला खल्ला गर्ने कुरो होइन यो भोलि बिहानको फर्स्ट आवरको टाटा सबको टिकट मैले मिलाइदिएको छु सुइकिनी हुन्छ मामा हुन्छ को लागि काल भैरव भैरव घटनाको वास्तविकता के हो सर मैले काटेकै हो हामीले मारकाटलाई नै समस्याको समाधान सोच्ने हो भने अपराधीहरू झन उग्र हुनेछन् यसरी कसैको हत्या गर्दा भोलि गृह मन्त्रालयलाई के जवाफ दिने हामी कानुनको रक्षक हौ हामीले नियम कानुनको पालना पनि गर्नुपर्छ तर अर्डर बिनाको जुन व्यक्तिको हत्या भयो त्यो त क्राइम हो नि
सॉरी सर, म नेपाली चेलीबेटीहरू बचाउने मामिलामा अर्डर होइन एक्सन लिने गर्छु। र ती अपराधीहरू पक्राउमा परेका भए पनि तिनीहरूमाथि मुद्दा चलाइन्थ्यो, मुद्दा पनि चल्दै गर्थ्यो र उनीहरूको धन्दा पनि। जब फैसला सुनाइन्थ्यो तबसम्म हजारौँ नेपाली चेलीबेटीका बिक्न सक्ने सबै अङ्गहरू बेचिसकिन्थे र बचेको शरीर वेश्यालयमा नर्कको जीवन जिउनलाई बाध्य गराइन्थ्यो। अनि त्यति बेला प्रहरी प्रशासनले के जवाफ दिन्थ्यो? हामीलाई जानकारी भएन या हामी मन्त्रीको सवारी र सुरक्षामा व्यस्त थियौँ? यो जवाफ प्रहरी प्रशासनको लागि कतिसम्म सहज हुन सक्छ? काट्नु र मार्नु मात्रै समस्याको समाधान त होइन होला नि। तर यहाँ हरेक अपराधीले राजनैतिक आश्रय पाएका छन्, जसको कारणले हाम्रो कानुन कमजोर देखिएको छ। त्यो अवस्थामा ती अपराधीलाई मैले जुन सजाय दिएँ, सायद त्योभन्दा अर्को कुनै विकल्पै थिएन। यदि हाम्रो चेलीबेटी बचाएको आरोपमा मलाई सजाय दिइन्छ भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु सर। ल ठिक छ, यो केसको विषयमा पछि छलफल गरौँला। अहिले विशेष अपरेसनको लागि भैरव तिमी तयार हुनुपर्ने भएको छ। देश र जनताको सुरक्षाको लागि यो भैरव सधैँ तयार छ सर। तराईको बोर्डर साइडमा हुँदै आएको आपराधिक गतिविधि कम गर्ने जिम्मा भैरव तिम्मा आएको छ। ओके सर, तर सर मेरो हात खुट्टा बाँधेर ड्युटीमा पठाउनुको कुनै औचित्य हुँदैन। एउटा सच्चा प्रहरीले पाउनुपर्ने सम्पूर्ण अधिकार दिएर पठाइयोस्। तर मलाई पुरानै टिम चाहिन्छ, नयन शाह। गोरे नेपाली र छालिन्दे किराती, ओके हामी तयार छौँ। आज त मैले निखिल प्रतिको भन्दा दामी स्टन्ट गरे। घुर्दा घुर्दैको बसमा चढे भाइ। नक्कलीहरू, तिमीहरू मलाई छोडेर आउने हो? झनै बस छुट्यो। लितु सुन्न, आज म यस्तो स्टन्ट गरेर चढेँ बसमा। सुन्न, कस्तो गुन्डाहरू जस्तो केटाहरू छन् भने यहाँनिर। यस्तो दौडी कि हेर, लाइफमा कहिले दौडा थिइनँ यसरी। म अनि कहाँ हो त? न्यु रोडमा के गरिरहेको? ए अनि सुन्न सुन्न, त्यो बब्लु च्यापे थियो नि, त्यसले मलाई फेरि लाइन मार्यो भने मम्मीले एक झापड दिनुभयो। फेरि यस्तो रमाइलो भयो, कुरै नगर मम्मी र म हाँस्दा हाँस्दा। कति बोलेको लाइ फोनमा आनु, कस्तो अरूले पनि के भन्यो होला। त्यही त, के बोल्ने भन्ने नि थाहै छैन। कति बोल्न सके होला, आन्दोलनमा पनि हामी यति थाक्दैनौँ, यहाँ सुनेरै थाकिसक्यौँ। केटी हो, फोन पाएको फेरि आफूलाई राम्ररी ठानिदिए रहेछ। सकि त गो गुरुजी, यहाँ रोकिहाल्नुहोस्, हेर्नु कस्तो गुन्डा जस्ता केटा। छोड्दैन त, तँलाई के भयो? म भएको ठाउँमा यस्तो गुन्डा केटाहरू आइरहन्छन्, तँलाई थाहा छैन? स
सर छिटो अलि फटाफट भूख लागे रहेछ फटाफट चेक गर्दै हाल्नुहोस् ब्याग निकाल्नु त यहाँ के छ तपाईँ देखाउनुहोस् तपाईँको ब्याग झिक्नु त यो तपाईँको के हो यसमा के छ केही छैन नि होइन तपाईँ देखाउनुहोस् त त्यहाँ के छ त्यसमा ए यहाँ पेस्टोल रहेछ है हो मसँग पेस्तोल छ म को हो चिनेको छस् म राधे श्यामको मान्छे हो हेत्तेरी तपाईँले पहिल्यै भन्नु पर्थ्यो नि हामी पनि ड्युटीमा छौँ हामीलाई पनि अप्ठ्यारो पर्छ चेकिङ सेकिङ केही होइन तल हिँड चेक गर्ने हामीलाई पुलिस गिरी देखाउने अबदेखि चिनिराख्ने हामीलाई मान्छे नचिनिकन चेक गर्न आउँछ ओ के हो खुट्टा आफ्नो ठाउँमा राख्न सक्दैनस् उडाइदिउँ ए यो तपाईँको पिस्तोलवाला राधेश्यामको मान्छे हो यो त बहुत पावरफुलवाला मान्छे हो यार यहाँ खतरा हुन सक्छ बरु चेकपोस्टै सारिदिउँ हेड जाउँ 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 एक्कासी साइलेन्ट भइन् बोल्न चाहिँ सक्ने नै हो नि त बोलिमा चाहिँ दम यस्तो डरायो त त्यो केटी त मालिक म त बर्बादै हुने भए के भो अब त मैले हजुरको सेवा पनि गर्न पाउँछु कि पाउँदिन मालिक अरे कस्तो तिमी कुरा घुमाएर त्यसले कुरा गरेको हो अरे बात गर बाँधेर र पानी खाऊ छानेर कुनै दुःख कष्ट हुँदैन ल भन सुनेको छु त्यो इन्सपेक्टर भएर धेरै शङ्का छ रे मालिक र खतरनाक पनि मालिक एक से एक शङ्काहरूलाई कसरी तह लगाउनु पर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ बुझिस हेरौँ भन्ने यस्तो लाग्छ कि त्यसलाई राधेश्याम भनेको जन्तु को हो यो कुरा थाहा छ रे त्यसलाई तर तिमीहरू टेन्सन नलिऊ एकदम टेन्सन नलिऊ बरु त्यसको प्रत्येक एक्टिभिटीमाथि आँखा राख र मलाई खबर गरिराख बुझिस किनभने हाम्रो धन्दामा कुनै किसिमको डिस्टर्ब हुनु हुँदैन यदि हुन्छ भने त्यसको जिम्मेवार त हुन्छस् हुन्छ मालिक आजसम्म म जे छु सबै हजुरकै कारणले छु मालिक मैले हजुरको नुन खाएको छु मालिक म नुनको सोझो गर्छु मालिक नुनको सोझो राम्ररी नुनको सोझो गर्दैछौ तिमी अच्छा एउटा कुरा भन त त्यो अस्ति हाम्रो चाहिने 10 लाखको हतियार चाहिने कसरी पक्राउ पर्यो के कहीँ तिमी मेरो नुनको सोझो गर्दा गर्दै कहीँ यसो तलमाथि डराउनु पर्दैन जय मधेश खाउ मधेश मलाई छोड्दो छोड्दो मालिक मालिक छोडिदिनुहोस् मालिक मालिक छोडिदिनु मालिक मालिक बाबुजी यहाँ छै मालिक सुराखी करेवाला मालिक मालिक खुट्टा छोड दुख्छ हट हट मालिक ल एउटा कुरा भन् त जय मधेश
How about this? Ratan, yes, like, maaf kar de. Babuji ki aagya, sirodhar. इससे बेहतर माफी की होती साला लाइफ का टेंशन ही खत्म कहां घसे हो कहां घसे हो कहां घसे हो खई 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 कहां से कबूतर कहां घसे हो अरे मान्छे पो खसे छ पतंग कट गई कैसे का बताई के घटना घट गई कैनन के पेट से पतंग कट गई मलाई बिर्सनु भयो कि क्या हो म मात्र चुनावको बेलामा याद आउँछु तपाईँलाई होइन त्यो पनि पैसाको लागि ओहो यहाँ त रमाइलो परेछ त आम्मा के भिडन्त चलिरहेछ है के हो भाइ खै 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 त पुछ पुछ पछार भाइ पछार ए दामी रहेछ पटक पटक ओए हाय माइकल भिट भिट ए पहलवान से लड़े वाला हां के गाड़ी में दम
आज बिहान एक्सरसाइज नगरेको जो चलाइरहेछ ततौ कि क्या हो केटा हो ओइ भिडे गरे ल ल ल ल भिडे ल ल अहिले भनिसके ल निकाला सार के फटा सार के निकाल दा निकाला निकाला है तेल निकाल के देखा छ ल ल ल ल ल भाई गुनी ल है के गरे के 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 परिया हार नहीं तो गोली मार दे बहुत इन्टेलिजेन्ट हुनुहुन्छ हो र म सानैदेखि ट्यालेन्ट मान्छे हो नि सानो बेलामा पढाए अहिलेसम्म त बिर्स्या छैन सुन है हामी धेरै साना छौँ हाम्रो मुटु सानो छ यो सानो मुटुमा विशाल देश छ देखिस म एकदम ट्यालेन्ट मान्छे हो नि आजको सही मुर्गा यही हो ओए नाम के हो तेरो ज्ञानबहादुर अलि नजिक आएर भन् ज्ञानबहादुर ज्ञानबहादुर अलि नजिक आ ज्ञानबहादुर हो यसले जाँड खाएको जस्तो छ साले जाँड खाएर गाडी चलाउने अब त मापसीमा परिस आफू त मतवालीको छोरो पर्यो बिहान एक बटुका जाँड दिने अनि ट्र्याक्टर जोड्न जाने ए त्यसो भए त मापसीमा मात्र होइन मधेसीमा पनि पऱ्यो यो म मधेसी होइन सर म त माझी हो नि त मधेसी भनेको मतलब मदिरा पान दिउँसै सेवन हेर अब त डबल जरिमानामा परिस खुरुक्क 2000 झिक त म भनेको कानुनको एकदमै पालना गर्ने मान्छे हो जसले कानुन तोड्छ नि त्यसलाई म यो सुर्ती मारा जस्तो मारिदिन्छु अनि पड्काउँछु पनि प्वाट प्वाट के कसो केटा हो यो कुरा ठिक हो त्यो पैसा दिनुपर्ने हो र दिनै पऱ्यो नि अब यसो गरौँ सर आलु खेती गरेर आलु सालु बेचेर अनि त्यहाँपछि 200 दिउँला नि त सर के को 200 2000 होइन भने तेरो लाइसेन्स म यहीँ पल पारिदिन्छु पल पार्न त सर लाइसेन्स लाइसेन्स पनि त हुनु पऱ्यो नि सर लाइसेन्स पनि छैन अरे दरै पार्टी पो फेला पऱ्यो त यार अब त 3000 सर यो हात हतियारको केसमा रङ्गे हात पक्राउ परेको हो योसम्म 4 पटक परिसक्यो साला पटकै हो यो छुट्छ चाहिँ कसरी के गर्नु सर नेताहरूको फोन आउँछ एक रात पनि बस्न दिँदैन सायद अहिले पनि यसलाई छुटाउन आउँदै होला त्यसो भए छुटाउन आउने नेतालाई पनि भेटौँला नि त जाउँ इन्सपेक्टर साहब हाम्रो कार्यकर्तालाई तपाईँले थुन्नु भएछ यथाशीघ्र उसलाई छोडिदिनु होला ऊ निर्दोष छ रङ्गे हात हतियारसहित पक्राको अपराधी तपाईँको कार्यकर्ता हो कस्तो कार्यकर्ता बनाउनुहुन्छ तपाईँहरू ओहो उसको साथमा खालि हात हतियार मात्र भेट्नु भयो गाँजा चरेस चरेस केही भेट्नु भएन तपाईँ हामीमाथि किन यत्रो हस्तक्षेप गर्नुहुँदैछ
अरु कार्यकर्ता माथि पनि गाजा भाङ धतुरो के छ हालेर समातेर हालदिनुस् भित्र। हामीले राजनीतिमाथि हस्तक्षेप गर्न खोजेको होइन, हामी सुरक्षाको लागि हौ। हात हतियार सहित रंगे हात पक्राएको अपराधीलाई तपाईहरु आउने साथै हामी छोड्दैनौ। अपराधीलाई छुटाउन आउने अपराधी नै हो। गोरे नेताजीलाई हाल दे त खोरो छ नि, तेरो जागिर खानु नपरोस्। उहाँसँग धेरै कुरा गर्नुपर्ने छ राजनीतिको। जबसम्म म फर्केर आउँदिन कसैको फोन उठाउने होइन र छोड्ने पनि होइन। मलाई थुनेर त देखाउनुहोस् मैले पनि के गर्छु। भोलि मेरो कार्यकर्ता यहाँ आएर के गर्छन्। ओहो नेताजीले फोनमा तराई बन्द गर्दिन्छु। मम्मी एकैछिन है। हुन्छ छोरी। जितु के हुने यार, बजार घुम्दैछ, यस्तो रमाइलो छ यहाँ। हेर यहाँ पनि कस्तो बदमास केटाहरू के, राम्री छ नि त, जहाँ गयो नि जिस्काइहाल्छन् भने। मम्मीले यस्तो धुलाइ गर्नुभयो। अनि सुन तिमीहरूको के भयो, प्याचअप भयो? अरे फेरि त्यस्तो कुरा गर्छ, त्यो त स्टुपिडै रहेछ नि है। ओफो अझै झगडा गरिरहेछ साला। यो सब केटाहरू एउटै हुन्छ, यिनीहरूलाई त यसरी यसरी हान्नुपर्छ। अरू के भन्छ त्यसले? ओफो लिने नम्बर म कुरा गरिदिन्छु। एकछिन है, एकछिन। ओफो त्यो पिन पनि मान्छे यस्तो कवाडी पिन पनि हालेर हिँड्छ। कवाडी पिन त मलाई टेक्स्ट गरिदे। के हो यो, पुलिसको ड्युटीको गाडीमा लात हान्ने, अफिसरको पकेटबाट पेन निकाल्ने, के हो यो, के नाटक हो यो? पुलिसको गाडीमा लात हाने रे, पेन निकाले रे, के भयो छोरी? हेर्नुहोस् न मम्मी, मैले गाडीमा लात हाने रे, जब पाइदिए। सुन्नुहोस् तपाईँको छोरीले पुलिसको गाडीमा लात हाने, यहाँबाट पेन निकाली, उसलाई होस समेत छैन। उसलाई त राम्रो केटी देख्नै हुँदैन है, यस्तै हो। आऊ छोरी, यस्तो ठाउँमा बस्ने होइन, हिँड। हाँ बोल। माले मेला में कस्ती आले, सात पुलिस के गाड़ी होए, वहीं फिर सपन से फिर काम बढ़ परेशानी होती है। बट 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 साला, काम चोर सब, तोरा सब के खाली दारुओं मौस पर ध्यान रहे चो हैं? खो मंगला पड़ल रह, रे साला, अरे दू चार गोरे के सर माथा फोड़ देले रहते, तो पुलिस सब लग जाते ने ओकरा पछाड़ी। रोजर रोजर नयन के तपाईँबाट एन्सर नआउने नै हो त। हेर्नुहोस् नेताजी, हो हामी तपाईँलाई कुर भएर सोधिरहेका छौँ, तर तपाईँ केही जवाबै दिइरहनु भएको छैन। यदि हामी हुँदै सबै कुराको जवाब दिनुभयो भने तपाईँको लागि राम्रो हुनेछ। तपाईँ चाहनुहोस् या नचाहनुहोस्, अब तपाईँले सबै कुरा भन्नुहुन्छ। तपाईँ नेता कि
हतियारको व्यापारी आतंकवादी तपाईको कार्यकर्ता होइन बुझ्न नसकेको कुरा राजनीतिमा हतियारधारी किन चाहियो नेताजी हामी राजनीतिज्ञहरू कोही अपराधी पाल्दैनौँ तपाईँहरू चाहिँ हामीसँग राजनीति गर्दै हुनुहुन्छ राजनीति हामी गर्छौँ होइन अनि अपराधीहरू कहिलेसम्म चल्छ यो अपराधको राजनीति त जस्तो नेतालाई ड्युटीमा गोली ठोके भने सिर्फ सस्पेन्ड र बिना ड्युटीमा 20 वर्ष जेल कमसेकम नेपालमा खुसी हुन्छन् तर यो अपराधको राजनीति भैरवले हुन दिँदैन यो हात हतियारको राजनीति कहिलेसम्म चल्छ चुप साले ठोक्दिन्छु गोली सिधा सिधा जवाफ दिउँ अपराधीलाई छुटाउन किन आएको चुप जवाफ दिन गाह्रो भयो होइन यो बन्दुक चिसो हुनुभन्दा पहिला जवाफ दे नत्र तँलाई नै चिसो पारिदिन्छु सर आजको मेरो एक्टिङ कस्तो थियो पहिला पहिलाको भन्दा पनि झुर यही पारा हो भने कुन दिन भएरको ओरिजिनल भेट्छस् बेकुप जति गरे नि जस पनि यार के गर्यो झुर एक्टिङ गरेर गफ दिन्छ यसरी हाम्रो नेतालाई थुन्न पाउँदैन इन्सपेक्टर साहब तपाईँहरू आफ्नो नेतालाई छुटाउन आउनुभयो तपाईँहरूलाई थाहा छ तपाईँहरूको नेतालाई मैले किन थुनेको होला तपाईँहरू भोट दिनुहुन्छ नेतालाई जिताउनुहुन्छ तर तपाईँहरू यो सोच्नुहुन्न कि कस्तो व्यक्तिलाई नेता बनाइरहेछ कहीँ तपाईँहरूको नेता अपराधी काम त गरिरहेको छैन तपाईँहरूले भोट दिएर जितेर पावरमा बसेर देशलाई खोक्रो पार्ने काम त गरिरहेको छैनन् देशले ससम्मान दिएको रातो पासपोर्ट समेत बेच्ने जस्ता घिनौना काम गर्छन् यी नेताहरू अब यही नेताको बारेमा सोचौँ जो हतियार बोकेर हिँड्ने व्यक्तिलाई छुटाउन आउनुहुन्छ उहाँ अपराधीलाई अपराधीलाई कसले छुटाउन आउँछ अपराधी नै आउँछ नि होइन अनि यस्तो नेताले भोलि देश बनाउन सक्छ सोच्नुहोस् त तपाईँहरू यहाँ राजनीतिलाई धन्दा र व्यापार सम्झिने नेताहरू च्याउ जस्तै उम्रिएका छन् धेरै अपराधीहरू नेता बनेर देखिएका छन् आफ्नो अपराध छुपाउनको लागि हामीहरूलाई पनि दुःख लाग्छ तपाईँहरूले जिताएको नेतालाई हत्कडी लगाएर जेलमा हाल्नु पर्दा कसैलाई बम काण्डमा जेलमा हाल्नु परेको छ कसैलाई अपहरण केसमा जेलमा हाल्नु परेको छ यो हाम्रो लागि पनि दुर्भाग्यको कुरा हो सिर्फ हाम्रो लागि मात्र होइन सम्पूर्ण नेपालीको लागि दुर्भाग्यको कुरा हो फेरि पनि हामी अनुरोध गर्दछौँ सही नेता चुन्ने गरौँ देश हामीहरूको हातमा छ सिर्फ प्रहरीको होइन तपाईँहरूको हातमा छ त्यसैले गर्दा जोसँग बिना लाइसेन्सको हतियार छ उनीहरूले प्रहरी समक्ष आएर आत्मसमर्पण गर्ने जोसँग लाइसेन्स छ एक हप्ताभित्र प्रहरी समक्ष बुझाउन आउने यदि हामीले दिएको समयभित्र कोही आउँदैन भने हामी हाम्रै तरिकाले काम गर्न बाध्य हुनेछौँ
एकचोटि को लागि तपाईहरुको नेतालाई हामी छोडिदिन्छौं तर यस्तै नेताहरुको लागि अर्कोचोटि आवाज उठाउन आउनु भयो भने तपाईहरुलाई पनि हामी थुन्नलाई बाध्य हुनेछौं जानुस् नेताजी जानुस् सुनिस इन्स्पेक्टर साहबको गुरु अब हामीले पनि यही कुरालाई फलो गर्नुपर्छ अब म सबलाई यही सुर्ती माडाको मार्छु अनि पड्काउँछु पनि प्वाट प्वाट हिँड हामी धेरै साना छौं हाम्रो मुटु सानो छ यो सानो मुटुमा विशाल देश छ के भयो साइक है तेरे ओए ओए उते हेर त त्यहाँ मुर्गा जस्तो छ आजको घुसको व्यवस्था यही होला जस्तो छ हौ यो साइकल पनि कति दिकै लाग्छ तरकारी टाइम नरे बुढले मार्छ गाह्रै छ के बस ठीक होला ओए भटासे के भयो साइकल बिग्रियो साइकल मात्र होइन अब दिन पनि बिग्रिन्छ के हो चालामाला ठिक छैन जस्तो छ नि तरकारी ल्याएको रहेछस् लाँदा लाँदै बाटोमा ओइलाउला त्यही भएर पैसा झिकिहाल होइन भने सुर्ती माडा जस्तो मारिदिन्छु अनि पड्काउँछु पनि प्वाट प्वाट के कसो केटा हो ठिक हो खुर्का 2000 निकाल त 50 रुपियाँको तरकारी ल्याएको छु के को 2000 बढ्दा बोल्छस् 13 तरकारी साग मात्रला राधेश्यामको मान्छे हो चिन्याछस् राधेश्यामको मान्छे रे अनि पहिले भन्नु पर्दैन त यत्रो ठुलो मान्छेको मान्छे हुनुहुँदो रहेछ तर पनि म छोड्नेवाला छैन 1000 रुपियाँ पनि ल्याउनुहोस् गोलीले उडाइदिन्छु नि उडाइदिन्छु रे म चरी हो र उडाउनलाई यहाँ सुन्नुहोस् म तपाईँको एउटा फाइदाको कुरा गर्छु तपाईँ मलाई गोली हानेर एउटा गोली किन खेर फाल्नुहुन्छ एउटा गोलीको कति पर्छ थाहा छ थाहा छ 1000 रुपियाँ 1000 रुपियाँ अनि यति महँगो गोली मलाई हानेर किन खेर फाल्ने 900 रुपियाँ दिए म छोड्दै छोड्दिनँ 500 बहिनीले गुर्जर यो हतियारहरू थाना लिएर आउनु राकेशलाई गन छ भने थाहा पाएको भए त के को 1000 लाखै माग्थे नि साले घटिया झुकाइहाल्यो नि ओए केटा हो तरकारी टिप हसाब टिप टिप छिटो घरमा लगेर मजाले पकाएर खानुपर्छ देखिस केटा हो म किन घुसान्छु यो मेरो काम गर्ने तरिका हो देखिस कसरी मैले अपराधीलाई समाएँ सिक केटा हो सिक मसँग ओहे म बुढीलाई घरमा फोन गर्छु अँ सुहासी बेलुकाको लागि तरकारीको व्यवस्था भयो है के हो यो अफिस यो टेबल यो कुर्सी यो कोठा हामीलाई भन्नुहोस् न हामी बनाइन्छौँ यो अफिस पुलिस स्टेसन जस्तो बब्लु गभर्मेन्टको बजेट हो माथिबाट यत्रो अनि तल आउँदा यत्रो के जस्तो रे यिनीहरूलाई पनि साइज राम्रोसँग थाहा छ यत्रो यत्रो सानो त्यो पनि दुईटा मान्छे तपाईँहरू रमाइलो हुनुहुँदो रहेछ धन्यवाद
दसैँ वर्षमा एकचोटि आउँछ। फेरि हामी जहाँ पनि जान्छौँ दसैँ तिहार सँगै लिएर हिँड्छौँ। बाहिर हेर्नुहोस्, दसैँले तपाईँलाई कुरिरहेको छ, मोज गर्नुहोस्। दसैँ त हामी पनि मनाउँछौँ धमाकेदार, तर सिजनमा, बेसिजनमा होइन। By the way, को हो तपाईँहरू? को तपाईँहरू? ए बाबु, हामी कतै गलत ठाउँमा त आएका छैनौ। राधेश्याम, राधेश्यामको छोरा रतन सिंह। ए अनि अनि राधेश्याम, जसको इसारामा यहाँको सिस्टम चल्छ। सरलाई यो बियर र बाख्रा। ए पुलिस थाना बाख्राको खोर हो, अहिले बाख्रासँगै बाँधेर राखिदिन्छु। क्रुको ग्याल। हस् हस् हस्। भनेपछि यो ठाउँमा तपाईँहरूको आफ्नो सिस्टम चल्छ। अब तपाईँहरूको बाँकी कुण्डली उहाँले हेर्नुहुन्छ। यहाँहरू यहाँहरू यहाँको सिस्टम चलाउने मान्छेहरू रे। वहाँ राधेश्यामको छोरा राधेश्याम। यति सानो कुराको लागि यहाँ बोलाइयो? तपाईँ त ट्यालेन्ट मान्छे, बहुत ट्यालेन्ट। बुझ्नुहोस्, यो कति चम्म जायज हो, बुझ्नुहोस्। बाबलु कुल डाउन, उहाँ समझदार मान्छे, समय आएपछि आफैले थाहा पाउनुहुन्छ। हामी व्यक्ति चिन्हलाई समय लगाउँदैन, के जायज के नाजायज हामी सब बुझ्छौँ। लाइसेन्स। रतन सिंह। राधेश्यामको छोरा रतन सिंह, जसको नाम सुनेर सब त्रसित हुन्छन्। अनि त चाहिँ को? के रे, म को हो? मसँग समय छैन चाकडी सुन्ने। यो कसको लाइसेन्स हो? बाबुजीको। त्यसो भए बाबुजीलाई नै पठाउने। राधेश्याम जस्तो व्यक्तिलाई यहाँ आउनु बाध्य बनाउनुहुन्छ? को कस्तो हामीसँग सबैको कुण्डली छ, यहाँ सिर्फ नियम र कानुनको मात्र कुरा हुन्छ। त्यसैले तोकिएको अवधिभित्र हतियार ल्याएर बुझाउने, नत्र नाङ्गो पारेर खानतलासी लिन्छु। र अर्कोचोटि आउँदा भैरवसँग पेश हुने तरिका सिकेर आउने।
हे नितो, तिमीलाई यो फायरिङ भइरहेछ। वाओ। हेलो। हाय। सुन सुन, भैरव पनि सम एकछिनमा कल गर्छु ल। के? गन। दिन्न। मेरो इयरफोन फालेको होइन, मलाई यसरी भुतालेको होइन। सरी भन पहिला। यो मजाक गर्ने टाइम होइन। गन यता फ्याँक्ने। कान समातेर सरी भन अनि मात्रै। सरी भन। केटा उसले पुलिस थाना लिएर आउने। पढे लेखेको शिक्षित व्यक्ति त्यस्तो अवस्थामा प्रहरीलाई हेल्प गर्नु पर्दैन। अनि मलाई सरी किन नभनेको त? सरी भने भए हेल्प गरिहाल्थ्यो नि। सरी चाहिँ केको लागि? छोरी मम्मी, सरी सरी केही भन्नु पर्दैन। के कारणले मेरो छोरीलाई यहाँ ल्यायो? प्रहरीलाई सहयोग नगरेकोमा। पुलिसलाई सहयोग गर्ने जिम्मेवारी मेरो छोरीले लिएकी छ। सरकारको तलब तपाईँहरू खाएर बस्ने, मेरो छोरीले चाहिँ यहाँ सहयोग गर्नुपर्ने। त्यही त, प्रहरीलाई सहयोग गर्नु हरेक नागरिकको कर्तव्य हो। अनि हामी फेरि नागरिकलाई सुरक्षा पनि त दिन्छौँ नि। भोलि अलिकति तलमाथि भयो भने हामीले जवाफ दिनुपर्छ। त्यसैले हामी आशा राख्छौँ कि हामीलाई पनि सहयोग होस् जनताबाट। इज्जतदार फ्यामिलीको मान्छे हौ हामी। यदि हाम्रो छोरीचेलीलाई यसरी प्रहरी चौकी ल्यायो भने भोलि हामी समाजलाई के जवाफ दिने? प्रहरी चौकीमा आउनु बेइज्जत हुनु होइन। हामी त जनताको सुरक्षासँग सरोकार राख्छौँ। हामी चाहन्छौँ कि हामीसँग मित्र व्यवहार होस्। छोरी, यी सब कुरा सुन्न जरुरी छैन। यी पुलिसहरूसँग मुखमुख लाग्नु पनि हुँदैन। यस्ता वाहियात कुराहरूमा अल्झेर बस्नु हुँदैन। मलाई मेन्टल भन्थे, यहाँ त फ्यामिली नै मेन्टलवाला पो भेटियो। भन्नुहोस् मालिक। त्यो इन्सपेक्टर के सोच्छ आफूले आफूलाई? त्यो साला इन्सपेक्टर मेन्टल छ मेन्टल, तर तपाईँ नै हात्तिनुहोस् मालिक, हामी सम्हाल्छौँ। समय लाग्छ मालिक। तिमीहरूलाई सक्दैन, त्यसको गेम बजाउनु पर्छ। अबको प्लानहरू हामीले बोर्डर पारीबाटै गर्नुपर्छ, किनकि यहाँ खतरा बढ्दैछ। जे गर्नु छ गर, तर छिटो गर। मालिक, मलाई पनि कुनै पार्टीको ठुलो नेता बनाइदिहाल्नुस् न। अरे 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 मुन्ना राउत, समाप्त। और का समाचार है? बड़ बढ़िया मालिक। और का सब बढ़िया चल रहा है यहाँ के आशीर्वाद। वाह मालिक। अपने के एक
सहयोग भेटते तो। अरे तो बात घुमा के काहे करत है? बात मालूम है? अरे बात कर बान के, आ पानी पी छान के। अच्छा बोल बोल का। मालिक एक टा नया पार्टी खोल के मालिक। हाँ नया पार्टी? हाँ। अरे कितना पार्टी खुलते कोनो बात नहीं हमरा की, लेकिन वो पुरना पार्टी की होलो? वो पुरना? हाँ? वो स्टार सब के पुलिस वाला तो वांटेड कर दिल के भाई गेले स्टार सब लते फते। अच्छा तब नया पार्टी खोल बे। मालिक तो हम का सहयोग करियो। बोल मधेश में की चाहे? हाथ हथियार। देख भाई हाथ आ हथियार तो हम सब दे देबो। हाँ। लेकिन ये कहे छे नगदी नगदी हम ना देबो। बहुत पहल का पैसा भी बाकी हो जन ले की ना। हाँ। तो नगदी हम ना देबो। तू पार्टी खोल चिंता मत कर। आ एगो बात और सुन ले। हाँ? तू पार्टी खोल। हाँ, अगर तू वांटेड हो जाइए। हाँ? तो तू कहीं और मत जाइए। हाँ, हमरा पास आइए। कहे से कि ई नेपाल में जितना पार्टी है वो सब अपन अपन फोर्स खोलने है ना। सब पार्टी के फोर्से फोर्स है। हाँ, मालिक सही कही। अपना मधेश पार्टी के मधेश फोर्स बना है। आ, ठीक है ना। आ, तू चिंता मत कर सब हो जाते। जा जा। अरे रुक। आए? बोल के तो जा जाए मधेश। खाओ मधेश। हे भगवान। सर तपाईलाई सामान चाहियो हैन? पैसा दिनुस है त। सामान मसँग छ। देखा न देखा न। देखियो तोर सामान। की देख रहे सर? हमरा पास नहीं है कि बने पछि मेरो सामान कहिले काम नलाग्ने भयो। रोजर रोजर भन्नुस यहाँलाई के सेवा गरौँ? मलाई सेवा होइन न्याय चाहियो न्याय। के समस्या पर्यो होला हाम्रो तपाईँलाई? म कलेज पढ्दैछु, मेरो इक्जाम नजिक आउँदैछ, मलाई इक्जाममा पास हुनु छ। बिल्कुल पास गर्नुपर्छ। तर कसरी? सिम्पल पढेर पास गर्ने। उफ त्यो त मलाई पनि थाहा छ। तपाईँलाई पढ्नुपर्छ पनि थाहा छ, पास हुनुपर्छ पनि थाहा छ, तर समस्या बुझेनौ नि हामीले। मलाई कसैले डिस्टर्ब गरिरहेछ। न म राति सुत्न सक्छु न पढ्न सक्छु। मैले के गरिरहेछ मलाई नै थाहा हुँदैन। कसैले मलाई टर्चर गरिरहेछ, टर्चर। भोलि गएर म फेल भए पनि, म पागल भए पनि, मैले सुसाइड गरेँ भने को हुन्छ जवाफ दिएँ? हाँ को? समस्या त गम्भीर रहेछ। हेर्नुहोस् मेरो आँखामा आँसु, हेर्नुहोस् त आँसु त देखिएन त। कहाँबाट हुन्छ त, रातभरि रोएर सकियो। आँसु सुकेको टाइममा परेछ। 24 घन्टा मेरो दिमागमा नाचेर बस्छ, एकछिन पनि हट्दैन। म त बर्बादै भइसकेँ। प्लिज मलाई बचाउनुहोस्, मलाई न्याय दिनुहोस् प्लिज। हो हो ठुलो अपराध हो यो। यो अपराधीलाई त शीघ्र कारवाही हुनै पर्छ। हो यस्तो अपराधीलाई त छोड्नु हुँदैन। तर अपराधी चाहिँ को? जसलाई चाहिँ न्यायको पुजारी मानिन्छ, जसले न्यायको लागि कसैको कुरा सुन्दैन। कसैले गेस गर्न सक्छ कि त्यस्तो व्यक्तिले कसैको लाइफ बिगार्छ? म तपाईँको भैरवको कुरा गर्दैछु। भैरवले मेरो जिन्दगी बर्बाद गर्यो। हो सही कुरा गर्नुभयो तपाईँले। हामीलाई पनि धेरै दिनदेखि शङ्का लागिरहेको थियो यो भैरवले केही न केही अपराध गरेकै हुनुपर्छ। तपाईँको केस दर्ता हुनै पर्छ, यो भैरवलाई सजाय हुनै पर्छ। तपाईँ ढुक्क भएर जानुहोस्, अपराधी गयो। चाँडो कारवाही गरिदिनुहोस् है प्लिज।
थैंक यू। यस। के छ हो केटा? आजकल अपराधीहरू पनि पुलिस युनिफर्ममा घुम्न थाले रहेछन्। हाम्रै आँखा अगाडि यसरी अपराधीहरू हिँडिरहेका छन्। खै गेसी खान सकिरहेको होइन। कुनै नयाँ केस? आज एउटा केटी केस दर्ता गर्न आएकी थिए। बहुत दुःख पोखेर गई बिचारी। केटी राम्री पनि थी, हेर्दा राम्रै घरको जस्तो पनि देखिन्थे। आजभोलि एउटा केटाले रातभरि सुत्न दिँदैन रे, पढाइमा पनि डिस्टर्ब गरिरहेको छ रे, इक्जाम बिग्रेला जस्तो छ रे। बिचारी आजभोलि त के गर्छ, के भन्छ केही थाहा पाउँदिन रे। केस मेन्टल हुँदै गए जस्तो छ। को हो त्यो? सालेलाई खोरमा ल्याएर थुनेको भए हुन्थ्यो नि। मलाई पटक्कै मन पर्दैन कसैको लाइफ बर्बाद गर्ने मान्छे। खोर कहाँ छ थाहा छँदैछ क्या रे? गएर भित्र बसे भइहाल्यो नि। बरु चाबी लाउने काम चाहिँ हामी गरिदिउँला नि। के बेवकुफ कुरा गरेको, म किन खोरमा बस्ने? अब यो केसमा त हामी गएर जेलमा बस्ने कुरा आएन क्या रे? त्यही केटी चिनेछ होइन, त्यही मेन्टल भैरव माथि केस गरेर गएकी छ। मैले कुरा नगर, मैले तिमीलाई स्टडी गर्न दिएको केस के भयो? भैरव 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 होइन, को यो भैरव? सुन्दा सुन्दा मेरो कान तातिसक्यो। त्यसले भन्दैमा मैले हतियार बुझाउनु जानु पर्ने हो, मैले लाइसेन्स बुझाउनु जानु पर्ने हो। को हो त्यो? मैले आफ्नो छोरा समेतलाई पठाएँ त्यहाँ नजी, तर त्यो साला कसैको सुन्दै सुन्दैन। राधेश्यामजी, त्यसलाई जसरी भए पनि कानुनी दाउ पेज लगाएर फसाउनु पर्छ। अरे यति मिठो कुरा नगर्नुहोस् न, उसलाई सिकाउनुहोस् सम्झाउनुहोस्। कानुन बमोजिम एउटै उपाय छ, के? अस्वस्थताको कारणले उपस्थित हुन सकिन भनेर निवेदन गर्ने। सोच्नुहोस् सोच्नुहोस् तपाईँहरू सोच्नुहोस्, उसलाई कसरी चाहिने साइड लगाउने, उसलाई कसरी चाहिँ फसाउने, त्यो कुरा सोच्नुहोस्। एउटा कुरा भनौँ, अब यसले पनि सजेसन दिन्छ। ल भन भन भन, पारीबाट सुटर मगाऊ, उडाइदियो सालेलाई। सजेसन नराम्रो होइन, उडाइदिउँ उडाइदिउँ सालेलाई, उडाइदिउँ। जय मधेस, हाउ मधेस। डर समझता है ना अपने आप को? भैरव को मारने आया था ना, चल भैरव से एक गेम खेलते हैं। बस ये पिस्तौल को जो पहले फिट करेगा, मैगजीन लोड करेगा और सामने वाले को बूम
टाइम स्टार्ट। टेन्सनलाई मार्दै गोली सोली भैर नाच भैर नाच भैर नाच भैर नाच। टेन्सनलाई मार्दै गोली सोली भैर नाच भैर नाच भैर नाच भैर नाच। कि औला औँसि कि औला चाँदनी चिन्ताको हत्कडीले मन किन बाँधनी। जो होला सो होला जो होला सो होला हे रौला बोली भैर नाच भैर नाच भैर नाच। टेन्सनलाई मार्दै गोली सोली भैर नाच भैर नाच भैर नाच भैर
छोड़ दे कुरा छोड़ दे भैरे पाटने हो एक दिन सबको झोली भैर नाच भैर नाच भैर नाच भैर नाच टेंशन नहीं मार दे कोली सोली भैर नाच भैर नाच भैर नाच भैर शनाखत गर्दै गरौँ तपाईलाई थाहा छ मेरो एक एक मिनेट कतिको चाहिने कीमती छ मेरो पूर्व मेची पश्चिम महाकालीसम्म मेरो बिजनेस छ व्यापार छ त्यसको लागि म कहीँ समय दिन पाउँदिन तपाईँ मलाई किन डाक्नु भएको यहाँ भन्नुहोस् तपाईँहरूलाई पुलिस स्टेसन आउनलाई यति गाह्रो किन हुन्छ आखिर हामीहरू तपाईँहरूकै सुरक्षाको लागि हो के रे हाम्रो सुरक्षा हाम्रो सुरक्षा प्रहरीले गर्ने हो हाम्रो सुरक्षा हामी आफै गर्छौँ बरु प्रहरीहरूको सुरक्षा हामी गर्न सक्छौँ राधे श्यामजी तपाईँ प्रहरीलाई सुरक्षा दिने को के रे राधे श्याम को हो एउटा जाबु इन्स्पेक्टरलाई यो पनि थाहा छैन कि राधे श्याम को हो भनेर इन्स्पेक्टर बात गर बाँधेर र पानी खा छानेर कुनै रो लाग्दैन तिमी प्रहरीहरूलाई तिमीहरू सिस्टम भित्र चल्ने हौ तर राधे श्याम आफू आफै भित्रको एउटा सिस्टम हो र यहाँ राधे श्यामको सिस्टम चल्छ तपाईँलाई थाहै होला पुरै नेपालमा सिर्फ नेपाल सरकारको सिस्टम चल्छ अरू कसैको सिस्टम चल्दैन यदि कसैले चलाउने कोसिस गर्यो भने त्यो गैर कानुनी हुन्छ सजाय भोग्नु पर्छ के रे मलाई सजाय भोग्नु पर्छ तैले राधे श्यामलाई सजाय दिने हो तँलाई थाहा छ म को हुँ थाहा छ र मेरो कनेक्सन कहाँ कहाँ छ पख अहिले म माथिसम्म कुरा गर्छु यो पुलिस थाना तेरो बाउको दलान होइन यहाँ मसँग कुरा गर्ने इन्स्पेक्टर चिया भन्दा बढी केतली गरम त आफ्नो औकात भन्दा माथि धेरै माथि कुरा गर्दैछस् तँलाई थाहा छैन म मिन्टौमा तेरो फुली यो फुली तेरो बाउको पीडा होइन तिमहरू जस्तो राजनीतिको खोल ओडेको स्यालहरूले यो फुली खोस्न सक्दैन यो नेपाल प्रहरीको पदवी हो या अङ्गुठा छाप लगाउने र प्रहरीले बोलाएको बेलामा पुलिस थाना आउने नत्र अङ्गुठा काटेर राखिदिन्छु तँलाई भोग्नै पर्छ तैँले तेरो प्रशासनले भोग्नै पर्छ
सर पुलिस प्रशासनले भउनु पर्छ भउनु पर्छ भउनु पर्छ पाक ठहर जो साला तोहरा आतड़ी भोतड़ी रे निकाल ली हजुर राधेश्याम जी ए मन्त्री राधेश्याम बोल्दैछु म राधेश्याम त्यो कुकुरको छोरा त्यो भैरव खरेल इन्स्पेक्टरले मेरो कञ्चेटमा थप्पड हान्यो थप्पड त्यसको यस्तो हिम्मत है है त्यसको यस्तो हिम्मत त्यसलाई अविलम्ब 24 घण्टाको भित्र त्यसको वर्दी खोसिनु पर्यो बुझिस अपराधीहरूको गतिविधि र नयाँ प्लान के छ तिनीहरू अहिलेसम्म त हामीलाई इन्फर्मेसन पाउनको लागि मोबाइलले सजिलै भएको छ आजकल अपराधीहरूले बोर्डर पारी मिटिङ गर्न थाले जस्तो छ ल हेर्नु यो मान्छे सायद मोटरसाइकलमा हुनुपर्छ यो अहिले गइराखेको छ यो व्यक्ति यहाँ पुगिसकेपछि उसको नेटवर्क टुट्छ यसरी बोर्डर पारी मिटिङ हुन थाल्यो भने हामीलाई चाहिँ इन्फर्मेसन पाउन धेरै गाह्रो हुन्छ के छ केटा कहाँबाट आइपुगेछ केटाहरू पनि तिमीहरू कहाँ कहाँ गइस गइस रातभरि ड्युटी अहिलेसम्म सुत्न पाएको छैन के गर्नु नयाँ प्लान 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 यार जहिले यसरी भेट्यो कि प्लान यार राई आएको छ मजाक बस्ती हात चाहिँ नहालेर के फन अब यसले जानेको एउटा त्यो बोतल फुटाउने के किरातीको छोरा हो थाहा घुमाउनै पर्दैन म राखिहाल्छु नि भएन त रातभरिको अनि त तलाई अहिले यहाँ लाग्यो नि के गर्छस् म हान्छु छोड्दैन त उडाउँदैन खेल्ने हो भने केही छैन ल म फुट्छु एकचोटि ल त्यसो भए भैरवले नै फुटाउने भयो ठिकै छ तर यसको आँखामा पट्टी भन्नुपर्छ फेरि ल ठिक छ नयाँ गेम पुरानो गेम नयाँ तरिकाले खेल्ने ल ल ओके ओके आँखाको सेपको लागि त चस्मा सधैँ छ नि चस्मा होइन पट्टी नै बाँध्नुपर्छ ल ल ल ठिक छ थियो तर बोतलमा यही फेरि भइरहे छातीमा लस र गाह्रो होला नि सपोज यसको त्यही भएर त गेम खेल्ने त कहाँ बस्नु ल ल होइन यसरी यसरी यहाँ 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 राख्ने यहाँ राख्नु म चाहिँ डाइरेक्टर होइन यो क्यामेराम्यान म डाइरेक्टर ठिक छ उसले पट्टी बाँध्छ पट्टी बाँधेपछि उसले क्यामेरा चलाउँछ म डाइरेक्टर डाइरेक्ट क्यामेराम्यान ल ल होइन चिटिङ चाहिँ गर्ने होइन तेरो यहाँ निधारमा लाग्यो भने भोलि सरी कहाँ सरीले हुन्छ यार लाग्यो भने सरी भनेपछि चलिहाल्छ नि होइन केटाहरू मार्नै लाग्छ कि हो ल ल ए यताबाट हजुर हजुर ल है ल पैसा माफ गरे ल क्यामेरा बराबर आउनुपर्छ राई ठिक छ होइन ए राई हिरो देखेछ परफेक्ट एकदम हिरो देखेछ ल ल ओके ठिक छ पोजिसन ठिक छ ओए केटो केही गडबड गर्नु त लाग्यो होइन ए छैन छैन टेन्सन छैन ठिक छ केटो एकदम परफेक्ट गजब ल एक्सन ल एक्सन एक्सन जेनलाई त ठिक छ नि ओइ केटा खै कस्तो हेरौँ दामी आयो होला है
सरी अनु, मैले तिम्रो कुरालाई सधैँ इग्नोर गरिरहे। अनि अनि मेरो मतलब मैले तिमीलाई कहीं न कहीं दुखी बनाए। ओके ओके म बुझ्छु। सरी भन्नुभन्दा त सिधै आई लभ यू भने भइहाल्यो नि। इन्स्पेक्टर भैरवको मुखबाट त्यो वर्ड सुन्दा कति आनन्द आउँछ होला। सरी भन्दा पनि रमाइलो लागेको थियो। डर लाग्यो हेरी म केही गर्दिनँ भने किन डराएको? प्लिज यति नै रहन देऊ। आई लभ यू भन्न जति सजिलो छ निभाउन त्यति नै गाह्रो छ। तिमीलाई थाहा छ होइन म के काम गर्छु। मैले कति आतंकवादीलाई मारिसकेँ, कतिलाई कस्टडीमा राखिरहेको छु। के तिनीहरू चुप लागेर बसिरहेका होलान्? भैरव पनि नराम्रोसँग पसिएर केटा हो। अब त्यसलाई हामी मेन्टल भन्थ्यौँ, अब त्यो केटी त्यो भन्दा पनि महामेन्टल। त्यसले अब जिन्दगीभरि छोड्नेवाला छैन। यो कुरा त मलाई पनि एकदम शङ्का लागिरहेछ। कतै त्यसकै कारणले गर्दाखेरि हाम्रो मिसन त असफल हुने होइन? होइन होइन होइन, हेर, भैरव भनेको एउटा सच्चा पुलिस अफिसर हो। त्यसलाई यो लप सप दायाँ बायाँ लपन छपन केही मतलब छैन। मात्र यति कुरा याद गर, त्यसलाई एउटै मतलब छ, पुलिसको जागिर अनि देश सेवा, बस। तोरा सबके मालूम है, हाँ? ये साला पहाड़िया भैरव जे इंस्पेक्टर है से राजनीति कर रहा है, राजनीति मधेश में। देखा उसरवा भैरव इंस्पेक्टर हमरा सबके अस्तित्व पहचान खत्म करे के चक्कर में है उस साला। लेकिन हमरा सबके अपन अस्तित्व पहचान बचावे के जरूरत है। बाबूजी को कुकर बम से उड़ा दे। सहवास सहवास बेटा, लेकिन बेटा बात कर बांध के, पानी पी छान के, कभी कोनो कष्ट न होगा न रोग होगा। देख ओ भैरवा जो है ना साला, उस साला के ऐसन कोनो कमजोर नस है ओके तपात में कच्चे दूध है। जैसे उस साला कमजोर हो जाए, ओ साला के कमजोर करे के बहुत जरूरत है। सुने था ना साहब, हम तो बाहर भैया छी, लेकिन तोरा सबके हालत देख के हमरा करे जाए में सुइया चुभे छे। हम जे प्राण दे के काज करे तहे से तोरे सबके लागे कि नाई? हाँ तोरे मधेसिया सबके लागे तो करे छी हम। ए बेटा रतन, ए नेता जी, ओकर सब सिस्टम भैरबुआ के सिस्टम खत्म कर दे जी। यहाँ मधेस में जी हमरे सिस्टम चलते, बुझले कि ना? बुझली मालिक, बुझली। जय मधेश, खाओ मधेश, खाओ मधेश। भेजा उडा दिन। के हेरिरहेको तिमीहरू?
अलि मसाला मात्र लागेको रहेछ, हड्डीमा लागेको छैन, खतरा मुक्त हुनुहुन्छ, पोइजन काट्न इन्जेक्सन दिएको छु है, अब औषधिहरू खानु, एक हप्तापछि उहाँ फेरि फलोअपमा हामी बोलाउँछौँ, यो औषधि खाइसकेपछि एकपटक फेरि आउनु होला, आतिनु पर्दैन, टेक केयर। खतराबाट मुक्त हुनुहुँदो रहेछ, हामी लाग्छौँ नि त। ठिक छ, जान सक्छौ। ए एक्सप्रेसन हेर्न, गोली लागेको त केही मतलबै छैन, भैरवसँग बस्नु पाएपछि। मेरो चाहे रात आधेरो तिम्रो
मामला, दिल को मामला, दिल को मामला हो प्रियसी मावे हाल छो तिम्रो याद को मसगे माथा तिम्रो माया को रारा ताल छो सगर माथा तिम्रो माया को रारा ताल छु यो दिलको मामिला भैरव हाम्रो अखाडामा आइपुग्दा नपुग्दै रिटायर भइसक्छ किनकि त्यसलाई अल्झनको निम्ति हामीले धेरै खेल खेलिसकेका छौँ आमाको सच्चा प्रहरी भैरव तिमीहरू जस्तो अपराधीको लागि काल भैरव चल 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 जो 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 प्रणाम अली ओहो नेता अब के गर्ने मैले मालिकलाई पहिले भनेको थिए नि त्यो भैरव मेन्टल छ भनेर अच्छा ल हेर्नुस् त यसको हालत कस्तो बनाइदिएको छ कहीं तैले नाइ नाइ मुख त खोलिनस् मालिक बरु म मर्छु म मुख खोल्दिन मलाई धेरै पिट्यो तैपनि मालिक
हाम्रो हतियारको बारेमा भण्डारको बारेमा केही पनि भनिन् मालिक। उसको एउटै सवाल छ मालिक, राधेश्यामको धन्दा कहाँ कहाँबाट चल्छ? उसले हाम्रो गोदामको बारेमा पनि इकरा भैरव छोडलक और कहीं मुंह नहीं खोली, इकरा कारण ही हमार गोदाम ब्लास्ट भेल। अब यो यहाँ मरेको छैन, यसलाई त इन्स्पेक्टर भैरवले यातना दिएर हस्पिटल लाँदा लाँदै बाटैमा मर्यो। अब यसलाई राजनीति इस्यु बनाएर हङ्गामा मचाउनु पर्छ। जय मधेश। आओ मधेश। सब गोटा नेपाली छी, सर नेता सब हमरा सबके जनता सबके भड़का के अपना खातिर लड़ावत रहे छी। साला हामीलाई भड्काउँछ, आफू गाडी चढ्छ बङ्गला बनाउँदैछ। म मधेसी यहाँको हिमाल गई हिमालीको सेवा गरी, पहाड गई पहाडीको सेवा गरी, आज तराईमा छु तराईको सेवा गर्दैछु। कोही बाहिरको छैन, कोही अर्को छैन, हामी सारा नेपाली, हामी दाजुभाइ आफन्त, यो सबलाई, यो सबैको भिडबाट गएका ती साला नेताहरू, पहिला आफूलाई हेर, सबैले हेर, अनि गएर तिनीहरूलाई हेर। करोडौँको गाडी चढेर हिँडिरहेका छन् हामीलाई जुदाएर, पहाडी हिमाली मधेसी भनेर। यी 12 सालमा देखि के भेगल विकास, कोनो विकास भगले? त्यो दिन सोच, तेरो बाउहरू कहाँ थिए, ती साला नेताहरू कहाँ थिए? आज गएर हेर, तिनीहरूको घर गएर हेर, अनि आफ्नो घर गएर हेर। यो बाटो हेरेको छस्? बनेको छ कहिले? कहिले आउँछ बुद्धि, कहिले सोच्ने? राजनीति, हाम्रो देशको राजनीतिज्ञहरू राजनीति होइन बिजनेस गर्दैछन् राजनीतिको नाममा। आफू आफूलाई लडाएका छन्, भाइ भाइलाई लडाएका छन्, एकअर्कालाई मराएका छन्। राति सँगै बसेर ती सालाहरू हिमाली मधेसी पहाडी सँगै बसेर दारू खाएर आउँछन्। दारू सोच दिमागमा लिएर यिनीहरूलाई। तिमहरू जस्तोलाई तहलाउने तरिका मसँग पनि। सबैले सुन्ने, लोकतन्त्र जाड खाएर हल्ला गर्नको लागि होइन, गुन्डागर्दीको लागि होइन। अबदेखि आइन्दा कसैले रक्सी खाएर गुन्डागर्दी गर्यो भने यो मात्र होइन, यो भन्दा ठुलो पासपोर्ट छ ढाडमा। यहाँ सबके हमरा नमस्कार छै। वास्तवमे हम सब पहिले नेपाली छी, हमरा सबके नेपाली आमा जन्म देहली है। कुछ दिन पहिले हमनी के देश में इतना बड़ा भूकंप आई रहल, हजारों नेपाली दाजू भाई भूकंप में दफन भइल छै, आ सारा देश रो रहल है। वास्तव में इस समय हमनी के जात पात पहाड़ी तराई हिमाली सब भुला के सारा नेपाली एक जात होके आत्मसात होके देश के आगे बढ़ाए का आवश्यकता है। आज उस सब के हमरा मधेसी सारा मधेसी के जरूरत छै। काल सारा पहाड़ी सारा हिमाली हमनी के साथ दे छै। यही से हमनी के जात नेपाली है, मात्र नेपाली। इ मधेश में कुछ मधेसी दल के नेता मधेसी पहाड़ी के लड़ा के मधेसी पहाड़ी एक आपस में द्वंद करे छै। इ द्वंद ना होय के चाहिं। वास्तव में
सबसे पहले हम सब नेपाली दाजु भाई छै, ओकरे बाद हिमाल के हुए, पहाड़ के हुए, तराई के हुए, ओसे पहले हम सब एक ही छै, हम सब नेपाली छी। इ पीड़ा में मलहम लगाए के जरूरी है, मदेशी पहाड़ी के भेदभाव न करके हमरा के कि ई बुझाइल बा कि वास्तव में मदेशी के नारा लगा के बंद फैला के मदेशी पहाड़ी के हक अधिकार के बात करके कहीं उ सब अपन जेब त ना भरता लोग, ई बात हमनी के बुझे के जरूरत है। बैठ। हाँ नेताजी बोलू, कहिले हमरा बोलाउने छी? तपाईलाई मैले किन बोलाएको छु भने, जाबो पुलिसको जागिर खाएर के हुन्छ तपाईलाई थाहै छ कि हाम्रो मालिकलाई कस्तो ठुल्ठुलो मन्त्रीहरू खुट्टा ढोग्न आउँछ। तपाईँ पुलिसको जागिर छोडेर हाम्रो पार्टीमा आउनुहोस्, ठुलो स्थान दिइहाल्छौँ। ना ना, पुलिसकै जागिर खाइहाल्नु भयो भने पनि पुलिसमा ठुलो प्रमोसन दिन्छ। तर तपाईँले हाम्रो राजनीतिमा बाधा नपुर्याइदिनुहोस्। तपाईँ मधिसे भएर मधिसे जनतालाई भड्काउनुहुन्छ। जनतालाई हामी भड्काइरहेका छौँ अनि तपाईँहरू सही बाटो देखाइरहनु भएको छ। यो त राजनीति खेल छ नि, अब सबै कुरा जनताले थाहा पायो भने हामी कसरी राजनीति गर्ने? ठिक छ, तपाईँ पुलिसकै जागिर खानुहोस्, तर हाम्रो धन्दामा टाङ नअडाउनुहोस्, नत्र तपाईँलाई गाह्रो पर्न सक्छ। ए हाम्रो कहाँ नाम न है, ए त राधे श्यामजीका कहाँ नाम है। लालच कसलाई देखाउँदैछस्? एक सच्चा देशभक्त मधेसीको छोरोलाई, मलाई पनि आफू जस्तै त्यो राधेश्यामको कुकुर बनाउन खोज्छस भन्दै गएर तेरो त्यो राधेश्यामलाई मधेसमा बसेर भित्रभित्रबाट मधेसलाई खोक्रो बनाइरहेको छ। अब धेरै दिन त्यसको यो सपना पुरा हुँदैन। तो हो नि सबकै उल्टा धन्दा होइन, ज्यादा दिन चले वाला न है। हेलो नयन कहाँ छ यार? उसको फोन पनि लाग्दैन, ऊ खतरामा छ यार। जति सक्दो चाँडो हामी त्यहाँ पुग्नु पर्छ यार। लोकेसन सलङपुर चौक ट्र्याक गरेको छ। हाम्रो धन्दामा त जस्तै प्रहरी र मर्न जरुरी छ। भाई भाई के लड़वा के साला
देशलाई बलात्कार गरेर जुन गन्दा धन्दा चलाउने तेरो सपना कहिले पुरा हुँदैन। भैरवले त्यसलाई पुरा हुन दिँदैन। तपाईँको सहकर्मी नयनको हत्या भयो मधेसी भएको हुना कारणले उसलाई तपाईँले बचाउन नखोज्नु भएको हो। उहाँको हत्या हुनुमा डेफिनेटली हामीहरूको कमी कमजोरी होला, तर यसलाई तपाईँहरूले सोच्नु पर्यो कि यहाँ कस्तासम्म आतंकवादीहरू बसेका छन्। नेपाल पुलिसको नजरमा मधेसीको अनुहार नै अपराधी हो कि? अपराध भन्ने चिज हिमाल पहाड तराई भन्ने केही हुन्न। अपराधी जस्तो सुकै ठाउँमा बसेर पनि आफ्नो अपराध गतिविधि देखाउँछन्, र त्यसमा मधेसी अपराधी या पहाडी अपराधी भन्ने हुन्न। अपराधीको पनि एउटै जात हुन्छ, जसरी पुलिसको एउटै जात हुन्छ। स्वीकार्छु, मेरो एउटै प्रिन्सिपल हो, अपराधीलाई अपराधसँगै सकाउनु पर्छ। अनि यो इन्काउन्टरलाई मात्रै चाहिँ तपाईँले एउटा शान्ति सुरक्षा गर्ने माध्यम ठान्नु भयो? यो बाहेक अन्य उपाय छैन र ऐन नियम कानुन अनुसार? एउटा अपराधी छुट्दाखेरि एक वर्षमा उसले 100 अपराधी जन्माउँछ। यो अवस्थामा हामीले के गर्ने? अपराधीलाई हामीले दया दिने साथै भोलि राजनैतिक पार्टीमा लागेर ऊ कार्यकर्ता भएर आउँछ। तपाईँको पुलिसको वर्दी मान्छे मार्नलाई दिएको हो कि अपराधीलाई सुधार गरेर समाजको असल नागरिक बनाउन दिएको हो? तपाईँले किन यसरी इन्काउन्टरको नाममा धेरै मान्छे मार्नुभयो? इन्काउन्टर मैले गरेको छु र गरेको पनि हो, तर मैले गरेको सिधा साधा जनता परेका छैनन्। त्यही इन्काउन्टर गरेका व्यक्तिहरू राजनैतिक पार्टीको पछाडि लागेर उनीहरूले कत्रो हत्या हिंसाहरू बढाइरहेछन्, त्यो पनि त तपाईँहरूले बुझ्नु पर्यो। आजसम्म तपाईँलाई जनताले यत्रो विश्वास गरेका थिए, तपाईँले विश्वासघात गर्न खोज्नु भएको त होइन? तपाईँले फेसबुकका हिरो बन्न खोज्नु त भएन। प्रहरी देश र जनताको सुरक्षाको निम्ति, प्रहरीले सुरक्षाको निम्ति आफ्नै योजना अनुरूप नै काम गर्ने गर्छ। तपाईँहरूले बुझ्न नसक्नु भएको होला, यो मैले मिडियामा हाइलाइट हुनको लागि, फेसबुकमा छाउनको लागि गरेको होइन। मेरो विश्वास हो प्रहरी आफू आफैमा हिरो हो, राम्रो काम गर्यो भने, राम्रो काम गर्न सकेन भने ऊ नै भिलन हो, कुनै मिडियाको लागि मैले गरेको होइन। यदि तपाईँहरूलाई लाग्छ मैले गरेको कोसिस त्यो गलत हो, त्यसले हत्या हिंसा बढेको छ, असुरक्षित भएको छ, तपाईँहरूलाई यदि लाग्छ भने ठिक छ, म रिजाइन दिन सक्छु। यस्तो घटना यो देशमा भइरहेको छ, राम्रो काम गर्न खोज्दाखेरि फेरि एकचोटि घटना रिपिट भयो, म रिजाइन दिन्छु, भोलि प्रतीक्षा गर्नुहोस्। मैले तँलाई के भनेको थिएँ याद छ? बात गर बाँधेर र पानी खा छानेर, कहिले पनि कष्ट हुँदैन, रोग लाग्दैन, तैँले कुरा मानिनस्। तँलाई के लाग्छ मेरै राज्यमा मलाई नै तेरो पागलपनको हिसाबले काम गर्नुपर्छ? यहाँ सिर्फ राधेश्यामको कानून चल्छ। अहिलेसम्म यहाँ कसैले पनि शिर उठाएर ठुलो स्वरमा कुरा गरेको थिएन, तर अस्ति त्यसले मलाई पुलिस थानामा ती सबै लल्लु पजुएर गरे नथुखेरको अगाडि मलाई गालामा झापानिस। अनि तँलाई के लाग्छ कि म तँलाई त्यत्तिकै छाडिदिन्छु? नै, छोड्न जरुरी छैन। एउटा देशभक्त सिपाहीले आफ्नो कर्तव्य निभाएको।
सुना देशभक्त सिपाही को कुरा खोक्रो हासो न हास सक्सेस बने तो आफ्नो कर्म गर म आफ्नो कर्म कर्तव्य सबै गर्दै छु तर त जस्तो कृष्ण को गीता को हिसाबले होइन के कर्मण्यवाधिकारस्ते महाफलेषु कदाचन कर्म गर्दै जो फलको चिन्ता नगर तर म फलको चिन्ता गर्छु म आफ्नो कर्तव्य गरिरहेछु मेरो राज्यमा यस्तै चल्छ यदि यो तेरो राज्य हो भन्ने सम्झिन्थिस् भने त मलाई पहिले मारिसक्थिस् यसरी मन्दिर जस्तो पवित्र भूमिमा लुकेर आएर होइन तैपनि एउटा सर्वसाधारणलाई मारेर त बहादुर सम्झिन्छस् भने ठोक दे गोली नहीं, नहीं, यति सस्तो मृत्यु म दिन्न तलाई तलाई म यस्तो मृत्यु दिन्छु कि मृत्यु पनि त्राहिमाम गरोस् त्राहिमाम गरोस् तैले मलाई यो वर्दी लगाएर जहाँ पढानेको होइनस् वर्दी लगाएर म पनि तँलाई यो वर्दी लगाएर यहाँ पुली टल्काएर लगाएको बेला मार्छु फेरि नेपाल प्रहरीको भर्तीमा बहाल भएर आउनु पर्छ मन्त्री जय मधेस हौ मधेस के सोच्नु नि आतंकारीलाई कसरी एन्काउन्टर गर्ने तिनीहरूलाई कसरी उडाउने तिनीहरूलाई समातेर कसरी थुन्ने जेलमा बस एउटा केटा र केटी यस्तो शान्त ठाउँमा बसेर यही नै सोच्छन् होइन र तिमी पनि यस्तो कुरा सोच्छौ धेरै कुरा सोच्दा सोच्दै अब यो पनि सोच्न थालेछु किन मैले सोच्नु हुँदैन र हुन्छ सोच्नु पर्छ यही बेलामा फोन पनि आउनु पर्ने जय नेपाल सर जय नेपाल सुन भाइ प्रहरी प्रशासनको जागिर भनेको के हो त्यो तिमीलाई पनि राम्रोसँग थाहा छ मलाई पनि राम्रोसँग थाहा छ यहाँ यस्ता प्रेसरहरू यस्ता तनावहरू आइ नै रहन्छन् त्यो आयो भन्दैमा हामीले जागिरै छोड्ने त होइन नि हजुर सर यतिखेर प्रहरी प्रशासनको लागि तिमी एकदमै इम्पोर्टेन्ट छौ तिम्रो एकदमै खाँचो छ त्यसैले गर्दाखेरि तिमी रिजाइन दिने कुरो गर्दै नगर खुर्कन जागिरमा फर्क हेर तिम्रो लागि मलाई माथिबाट पनि प्रेसर छ पब्लिकबाट पनि त्यत्तिकै प्रेसर छ मलाई मैले भनेको माना भएर भोलिदेखि ड्युटी जोइन गर तिमी जय नेपाल सर भैरव तिमीले आफ्नो मिसनको क्रममा धेरै कुराहरू गुमाउनु पर्यो सोच त नयनको मृत्यु मेरो मम्मीको मृत्यु यो कुराहरूले हामीलाई कति दुखी बनाएको छ मलाई भैरव र भैरवको काम गर्ने तरिका मनपर्छ तिमीले मेरो बारेमा सोच्नु पर्दैन मलाई याद छ तिमीले भनेको हरेक नेपाली यो देशको प्रहरी हो त्यसैले म चाहन्छु कि
तिमीले तिम्रो मिसन पुरा गर्नै पर्छ। यो अपराधको श्रृङ्खलालाई तिमीले मात्र अन्त्य गर्न सक्छौ। कुरा मम्मी र नयनको मात्र होइन, तिमीले यो देश र जनताको रक्षाको लागि भए पनि जागिर जोइन गर्नै पर्छ। अब तिमी भैरव मात्र होइन, काल भैरव भएर आउनुपर्छ। गोरे, कारखाना को राइट साइड बड़ा अटैक करने राजी बोल। छोटे मालिक, तपाई कंपनी को लेफ्ट बड़ा भाग्नुस्, किनकि तिनीहरु राइट बड़ा आउँछन्। हो, मैले बुझे, ओके। यो देशमा प्रहरी घाइते हुँदा तुरन्त उपचारको लागि लैजान कुनै व्यवस्था छैन, तर अपराधीको लागि सबै चिज छ। एउटा काम गर गरे, यसको बाउलाई फोन लगा। राधेश्याम, के रे? ए, को बोलेको? भैरव हो? म भन्छु, म तिम्रै साले। हेलो, हेलो, ए गृहमन्त्री, मेरो छोरालाई त्यो भैरव छ नि, त्यसले चाहिँ एनकाउन्टरमा पारेछ मेरो छोरालाई। हेलिकप्टर जसरी भए पनि छिटै पठाऊ। हेर, मेरो छोरालाई के भएछ भने मन्त्री, म पुरा मधेसमा आगो लगाइदिन्छु, पुरा मधेसमा आगो लगाइदिन्छु। अब यो हेलिकप्टरमा छालिन्दै आइजान्छ। गरे, अब यसको कुनै काम बाँकी छ? Zata
रतन रतन मेरो चोर रतन रतन मेरो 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 चोर भैरव तैले मोमाथि मेरे चाल ने चालीस साले स्याल तैले मेरो खुट्टा लंगड़ो पारिस रतन रतन मेरो मुटू मेरो रतन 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 मेरो चोरा राधेश्याम तैले भैरवलाई बर्दीमा हेर्ने चाहना राखेर ठुलो गल्ती गरिस्। तेरो अरू पनि के चाहना छ सब पुरा गरिहाल। अब म भैरव मात्र होइन काल भैरव भएर तेरो सामु आउँदैछु। तेरो र मेरो कुरा मिल्यो ड्याङ कि ड्याङ। आज म तँलाई म मार्छु छिट्टै आइजे आइजे आवे दे आव होते खूब मजा आज होते खूब मजा आज खून के होली सब मिलके खेलाब जाम और सा संभाल सरवा तुआ साला हमरा बेटा के जैसे तू तड़पा तड़पा के मार ले हा वैसे ही तोरो साला हम तड़पा तड़पा के मारो पुलिस के वर्दी पहन के आना साला पुलिस के वर्दी पहन के सच तच के आना लेकिन साला तोरा पता ना हो कि तू चक्रव्यूह में फसल जा रहा है साला तोरा ही न पता हो कि बात बोल बांध के आ पानी पी छान के भैरव मात्र होइन तेरो सामु काल भैरव खडा छ। Yeah.
त्यसलाई त्यसको मुत उम्काउनु पर्छ। तँ यहाँ आफ्नो सिस्टम चलाउन खोज्छस्? हतियारको धन्दा गर्ने कसका लागि? के का लागि? यो हतियारले कसको हत्या भइरहेछ? चाहेको भए तलाई यही गोली ठोक्न सक्थे, तर त जस्तो अपराधीलाई इन्काउन्टर गरेर समस्याको समाधान हुँदैन। यो सिपाही कानुनको रक्षक हो। कानुनलाई कसैले पनि मुठीमा बाँधेर पपौती बनाउन सक्दैन, तर तैँले दुष्प्रयास गरिस्। नेपालको बेरोजगार मधेसी जनतालाई भड्काएर अखण्ड नेपाललाई खण्ड खण्ड पार्ने, नेपाल आमाको अङ्गलाई भङ्ग पार्ने कोसिस गरिस्। मधेसी जनताको हक हितको कुरा गर्दै आफ्नो स्वार्थ पुरा गरिस्, तर तैँले त्यो कुरा बिर्सिस्। आफूले लगाएको आगोले आफैलाई पोल्न सक्छ। त जस्तो दलाल भडुवा
कुकुर्नीले जन्माएको छाउराहरू जस्तो उम्रिएका नेताहरूको चक्रव्यूहलाई तराई मधेसका जनताहरूले बुझिसके। अब तराई मधेसका जनता तेरो स्वार्थी राजनीतिमा पर्दैनन्। बोल, जय तराई, जय मधेस। जय तराई, जय मधेस। बचाओ हाम्रो नेपाल देश, बचाओ हाम्रो नेपाल देश। सत्य सेवा सुरक्षण, सत्य सेवा सुरक्षण। अब नेपाल सुधरिन्छ। तिमी जस्ता 20 जवान पनि नेपाल प्रहरीमा भइदिए भने यो नेपालको अनुहार नै फेरिन्छ। तिमी जस्ता राष्ट्रभक्त नेपाली प्रहरीलाई मेरो सलाम छ। टेन्सनलाई मर्दै बोली सोली भएर नाच भएर नाच भएर नाच भएर नाच। कि औला औँसी कि औला चाँदनी, चिन्ताको हत्कडीले मन किन बाँधनी। जो होला सो होला, जो होला सो होला, हेरौँला बोली भएर नाच भएर नाच भएर नाच। सुनलाई मर्दै गोली सोली भएर नाच भएर नाच भएर नाच भएर छोड़ दे, कुरा छोड़ दे।